वो बेला 7 नम्बर प्रदीप गुरुङ मैले सबैको नाम नेपालको तर्फबाट अन्तर्राष्ट्रिय भलिबल खेलमा चाहिँ पाकिस्तान पुगेका थिए। उहाँहरुसँग एउटा मात्रै थियो जसमा चाहिँ दैनिक रूपमा उहाँहरुले खेल्ने गर्थे र बेलुका सुत्ने बेलामा त्यो जर्सी धोएर भोलिलाई अधिकारीहरुको तपाईको मासिक तलब कति हुन्छ व्यवस्थापकीय आम्दानी कति हुन्छ भन्ने सोधिएको थियो। उहाँले सहर्ष स्वीकार्नुभयो मेरो लगभग 1 लाख हाराहारीमा हुन्छ। खेलाडीहरुको तलब खेलाडीहरुको पारिश्रमिक कति हुन्छ भन्ने सोधिएको थियो। खेलाडीहरुको पारिश्रमिक 25 देखि 30,000 हुन्छ। विडम्बना छ जसले मेहनत गर्छ जसले यो राष्ट्रलाई चिनाउने कोसिस गर्छ व्यवस्थापकीय भन्दा पनि थोरै राखेको यो एउटा एकदमै दुःखद कुरा हो। मेरो मान्यता हो कि खेलाडीहरूलाई प्रोत्साहन स्वरूप राज्यले राम्रो हेरचाह गरोस्, राज्यले प्रोत्साहन स्वरूप खेलाडीहरूलाई चाहिँ व्यवस्थापन गरोस्। मेरो यो आग्रह मेरो अन्तर्राष्ट्रिय धन्यवाद। जन्मदिनको धेरै धेरै शुभकामना छ। फेसबुकबाट त भयो मेरो भाइ के छ आराम हुन्छ। यसै बिचमा पुनः आसन गर्नलाई जोड्न चाहे त्यस्तै साइड फुटबल प्रतियोगिता यही माघ 1 गतेबाट त्यहाँ पनि तपाईहरुको आफ्नो टिम आफ्नो क्लबका टिमहरु जुन तपाईहरु पनि दर्ता गरी शुक्ल गण्डकी नगर सेकेन्ड रेफ्रीमा हुनुहुन्छ इन्टरनेशनल भलिबल रेफ्री टहल सिंह थापा मगर। त्यसैगरी म खेलाडीहरुको परिचय गर्न चाहन्छु। कोटे बिरुवा गाउँपालिका जर्सी नम्बर 1 बिजु राणा, जर्सी नम्बर 3 कमल विक, जर्सी नम्बर 6 लिलदज गुरुङ, जर्सी नम्बर 7 रवि सेन्चुरी टिम क्याप्टेन, जर्सी नम्बर 9 मिन गुरुङ, जर्सी नम्बर 12 दीपक थापा, जर्सी नम्बर 10 लिबेरो सन्दीप खड्का। टिम प्रशिक्षकमा हुनुहुन्छ अनिल राणा। त्यसैगरी कोटबिल राणा शुक्ल गण्डकी नगरपालिका टिम प्रशिक्षक जर्सी नम्बर 1 प्रेम बहादुर, अशोक ठकुरी, जर्सी नम्बर 4 बिन बहादुर कुमार, जर्सी नम्बर 7 प्रदीप गुरुङ, जर्सी नम्बर 8 टिम क्याप्टेन विशाल ठकुरी, जर्सी नम्बर 9 विराज ठकुरी। टिम प्रशिक्षक राजन गुरुङ। खेल सुरु भएको छ है साथीहरु यति बेला। खाता खोल्न सफल गण्डकी शुक्ला गण्डकी। नम्बर रहेको छ 1-0। लाउरे जर्सी नम्बर 12 रवि सेन्चुरी। खाता खोल्न सफल बिरुवा शुक्ला गण्डकी 1 बराबर।
बल नक्रस नपुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 2-1 स्कोर ठेकियो क्या बहिनी सर्भिसमा टिम क्याप्टेन विशाल ठकुरी राम्रो स्ट्राइक मनिष गुरुङदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 2 बराबर यति बेला कमल सर्भिसमा कमल सुनारको सर्भिस राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 3-2 रवि सेन्चुरीदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 4-2 राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 5-2 कन्टिन्युज नम्बर सर्भिसमा कमल सुनार जर्सी नम्बर 3 राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 6-2 राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 7-2 पहिलो सेटको पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी नगरपालिका मनिष गुरुङदेखि टच हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 3-7 सर्भिसमा जर्सी नम्बर 9 विराज सिंह ठकुरी सर्भिस आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 8-3 सर्भिसमा रवि सेन्चुरी जर्सी नम्बर 7 टिम क्याप्टेन यस्तो मिठो डिफेन्स अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बिरुवालाई नम्बर बल 9-3 कन्टिन्युज नम्बर सर्भिसमा रवि सेन्चुरी स्पाइक मिन कुमालदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 4-9 सर्भिसमा मिन कुमाल सक्छौँ मिन कुमालको उत्कृष्ट सर्भिस फेरि नम्बर थप्न सफल यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 5-9 सर्भिस मद्रास हुन पुग्यो यसको फाइदा बिरुवा सेङ्गलाई नम्बर बल 10-5 सर्भिसमा मनिष गुरुङ
फेरि पनि नम्बर थप्न सफल बिरुवा नम्बर रहेको छ 11-5 अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला अत्यन्तै राम्रो फिसिङ गर्दै नम्बर थप्न सफल शुक्ला गण्डकी नम्बर रहेको छ 7-12 उत्कृष्ट स्पाइक कमल सुनारको हामी देख्न सक्छौँ यहाँ अत्यन्तै पावरफुल स्पाइक जसको फाइदा बिरुवालाई नम्बर रहेको छ 13-7 अत्यन्तै राम्रो डिफेन्स थियो अत्यन्तै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ रवि सेन्चुरी दीपक थापा लाउरेदेखि यसको फाइदा बिरुवा सेङ्गालाई नम्बर बल 14-7 सर्भिसमा बिजु राणा जर्सी नम्बर 1 लाउरेको शट हेरे भाइ हो लाउरेले उठिन्छ भाइ हो स्ट्राइक राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 8-14 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 राम्रो फिसिङ थियो यसको फाइदा बिरुवालाई नम्बर बल 15-8 सर्भिसमा दीपक थापा लाउरे जर्सी नम्बर 12 फेरि नम्बर जोड्दै बिरुवा सेङ्जा 16 शुक्ला गण्डकी तनहु 8 16-8 ल हेर लाउरेको नम्बर जर्सी नम्बर 12 दीपक थापा लाउरे सर्भिसमा यति बेला राम्रो सर्भिस थियो यसको फाइदा बिरुवालाई नम्बर बल 17-8 लाउरेको सर्भिसले लगातार नम्बर ल्याएको छ हुटिङ दे भाइ हो लाउरे भनेर लाउरे ठोक लाउरे राम्रो स्पाइक थियो यसको फाइदा शुक्ला गण्डकी तनहुलाई नम्बर बल 9-17 अत्यन्तै राम्रो स्पाइक रवि सेन्चुरीदेखि यसको फाइदा बिरुवा सेङ्गालाई नम्बर बल 18-9 यति बेला कमल सुनार सर्भिसमा शुक्ला गण्डकी 10 बिरुवा 18 10-18
10-18 अत्यन्तै राम्रो स्ट्राइक रवि सेन्चुरीदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 19-10 सर्भिसमा रवि सेन्चुरी टिम क्याप्टेन मिठो हान्यो राम्रो स्ट्राइक मिन कुमारदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 11-19 अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बिरुवालाई नम्बर बल 20-11 20-11 राम्रो स्ट्राइक थियो तर ब्लक नपुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 21-11 21-11 अत्यन्तै राम्रो स्ट्राइक थियो तर ब्लक नपुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 22-11 स्पाइक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 23-11 23-11 राम्रो स्पाइक प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 12-23 12-23 यति बेला जर्सी नम्बर 1 कान्छीको सर्भिस है सर्भिस आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 24-12 24-12 कति टाढो चेक पुग्यो यार जाओ स्पाइक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 25-12 यसै गरी पहिलो सेट बिरुवाले हात पारेको छ है लाउरो यसै गरी पहिलो सेट बिरुवाले आफ्नो हात पारिसकेको छ भने हेरौँ अब दोस्रो सेट के रूपले अगाडि बढिरहेको छ यो गेम ल हेर सर्ट त्यस्तै डिफेन्स त्यस्तै बाफ राम्रो स्पाइक यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 1-0 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन यो खेलको भिडियो गर्दै गर्दाखेरि तपाईँहरूको क्यामेराको फ्ल्यास बलिरहेको छ जसले खेलाडीहरूलाई असहज परिस्थिति हुने हुँदाखेरि त्यो बन्द गरिदिनु हुन म अनुरोध गर्दछु प्रदीप गुरुङदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 2-1 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 यति बेला नम्बर रहेको छ 2 कमल सुनार सर्भिसमा लम्बू नम्बर बल 2 बल डबल हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 3-2 अत्यन्त
राम्रो स्ट्राइक यसको फाइदा बिरुवालाई नम्बर बल 4-2 अत्यन्तै राम्रो डिफेन्स थियो दीपक थापा लाउरेदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 4-2 राम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 3-4 अत्यन्तै राम्रो स्ट्राइक थियो तर त्यस्तै ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 4 बराबर अत्यन्तै राम्रो अत्यन्तै राम्रो स्ट्राइक तर ब्लक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 5-4 नम्बर रहेको छ 4-5 लाउरेको उत्कृष्ट डिफेन्स पाँच बराबर स्कोर बिरुवालाई 6-5 6-5 रवि सेन्चुरीले हो अघि हानेको टिम क्याप्टेन जर्सी नम्बर 7 सर्भिस गर्दै हुनुहुन्छ उत्कृष्ट प्रकारका साथ स्कोर थप्न सफल शुक्ला गण्डकी स्कोर 6 बराबर टाटो एकै विकेट प्लेस साथै स्कोर बिरुवा 7-6 7-6 पुनः स्कोर बिरुवा 8-6 8-6 प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रेसिङ गर्दै स्कोर थप्न सफल शुक्ला गण्डकी 7-8 7-8 राम्रो भइरहेछ है खेल अत्यन्तै उत्कृष्ट स्पाइक 10 नम्बर 12 बिरुवाका खेलाडीबाट स्कोर 9-7 9-7 तपाईँले तनाव शान्ता भनेर केही हुन्छ नि त्यहाँ टाइटल बागा 800 जनाले हेरिराख्नु 1000 पुरा भन्नु त छैन होला हजार पुऱ्याउनु सेयर गरेर लाइभ सेयर गरेर भन्नु कि एउटा अरू कुरा भन्नु त्यो भन्नु न खालि अतिथि आसन ग्राउन्डलाई जोड्न चाहन्छु शेयर पनि गरौँ है साथी हो स्कोर शुक्ला गण्डकीलाई 8-10 8-10 नगरपालिका वडा कार्य 1 का वडा सदस्य विष्णु कुमार श्रेष्ठजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु उत्कृष्ट ब्लकका साथ पुनः स्कोर शुक्ला गण्डकी 9-10 9-10
Service ball kata second harus kepada Birua. Score 11-9. 11-9. आफ्नो मन परेको साथीहरूले है अनि ताकि अरू साथीलाई थाहा कतिलाई थाहा हुँदैन फेसबुकमा सेयर गर्नुहोस् है हो निकै नै प्रतिस्पर्धात्मक खेलमा एम्पायरद्वारा फलको सङ्केत स्कोर बिरुवालाई 12-9 12-9 उहाँले खाने भ्याउनु बुढाले दुईटा चिया खान्छ भनेर भिडियो कहाँ देखाउँछ एमके बाले एकैचोटि दुईटा चिया खानुहुन्छ है एमके बाको ताल हेर्नु त एमके बाको पारा हेरौँ न यहाँ के छ एउटा बुढीको भाग एउटा बुढो अरे एकैचोटि खाइदिने के 2 कप चिया अत्यन्तै राम्रो निकै नै प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहारका साथ स्कोर थप्न सफल बिरुवा र स्कोर 13-9 13-9 र टाइम आउट शुक्ला गण्डकीबाट निकै नै उत्कृष्ट प्रहार शुक्ला गण्डकीबाट स्कोर 10-13 10-13 उत्कृष्ट प्रहारका साथ स्कोर थप्न सफल बिरुवा 14-10 14-10 कमल सुनार सर्भिसमा कान्छी उत्कृष्ट स्पाइक गर्दै उत्कृष्ट प्रहारका साथ बल चेन्ज 11-14 11-14 मिला के मिला रहे मिला लो कंटिन्यू पॉइंट 12-14 12-14 12-14 बॉल चेंज बिरुवा 15-12 15-12 यति बेला दोस्रो सेट चलिरहेको छ पहिलो सेट बिरुवाले हात पारिसकेका छन् भने यो दोस्रो सेट नम्बर रहेको छ 15-12 अहिले फेरि नम्बर सफल बिरुवा नम्बर रहेको छ 16-12 16-12 Ball change, Shukla Gandaki, score 13-16, 13-16. Shukla Gandaki बाट खेलाडी परिवर्तन 6 in, 1 out. अत्यन्तै राम्रो नम्बर 12 दीपक थापाको उत्कृष्ट प्रहार सँगसँगै नम्बर थप्न सफल 17-13 बिरुवा 17-13 रवि सेन्चुरीको सर्भिस उत्कृष्ट प्रहार गर्दै फेरि नम्बर थप्न सफल शुक्ला गण्डकी खेलाडीबाट स्कोर 14-17 14-17
गण्डकीलाई 15-17 15-17 बल हुने बाहिर The score Shukla Gandhikilai 16-17 16-17 The score Shukla Gandhiki 17 equal 17 बराबर Ball change, Birua 18-17, 18-17. 18-17 अत्यन्तै उत्कृष्ट स्पाइक उत्कृष्ट प्रकारको साथ बल चेन्ज शुक्ला गण्डकी 18 इक्वल 18 बराबर लाउरे उत्कृष्ट डिफेन्स बल चेन्ज बिरुवा स्कोर 19-18 19-18 प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट ब्लक गर्दै स्कोर बिरुवाले जम्न सफल स्कोर 20-18 प्रतिस्पर्धात्मक खेलमा कुनै स्कोर जोड्न सफल बिरुवा 21-18 21-18 साइडतिर छु भने हामी त म बिजी भएँ कुन चाहिँ उत्कृष्ट प्रकारका साथ कुनै स्कोर यो खै भाइ थाहा छैन भने 22-18 22-18 भरे फोन गर्छु है राख अहिले Ball change. Shukla Gandhiki score 19-22 19-22 19-22 उत्कृष्ट प्रकारका साथ कुनै स्कोर शुक्ला गण्डकीलाई 20-22 20-22 कुनै स्कोर शुक्ला गण्डकी 21-22 21-22 टाइम आउट बिरुवाबाट प्रतिस्पर्धात्मक खेलमा पुनः स्कोर शुक्ला गण्डकी 23-22 तातो
Ball since Birwa scored 23 points. 23 बराबर. 23 बराबर. बाप रे खतरा भयो त खेल्दा. स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ. फेरि पनि का साथ स्कोर थप्न सफल शुक्ला गण्डकी 24-23. 24-23. शुक्ला गण्डकी 25-23. यसरी नै प्रतिस्पर्धात्मक खेलमा दोस्रो सेट एक सेट आफूले हात पारिसकेका छन् भने अब हेरौँ तेस्रो सेट. धन्यवाद बहिनी स्मृतिलाई निकै नै आकर्षक देखि. खेल सुरु भयो है साथीहरुलाई. बेस्ट अफ 5 हो. दोस्रो क्वार्टर हो. प्रथम पुरस्कार 5 लाख. मेरो हिसाबले अब तेस्रो सेट पनि सुरु हुँदैछ. पुनः स्कोर बिरुवा 2-1. उत्कृष्ट प्रहारका साथ शुक्ला गण्डकी स्कोर थप्न सफल. 2 बराबर. दस नम्बर 3 बिरुवाको खेलाडीबाट स्कोर 3-2. 3-2. शुक्ला गण्डकी पनि स्कोर थप्न सफल. 3 बराबर. स्कोर बिरुवा 4-3. 4-3. Ball change score गण्डकी 4 बराबर. Ball change बिरुवा 5-4. 5-4. प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट फिजिकका साथ स्कोर थप्न सफल शुक्ला गण्डकी 5 बराबर. ओके शुक्ला गण्डकी 6-5. 6-5.
7-6 7-6 चेन मारे यार हत्ती Today's score Slagandagi 8-6 8-6 Manoj Gurung सञ्चालका सदस्य मनोज गुरुङ जहाँ हुनुहुन्छ अफिसियलमा सम्पर्क राखिनुहोला बल चेन्ज बिरुवा 7-8 7-8 ball change score Slagandagi 9-7 9-7 Slagandagi 10-7 10-7 चेनवर ball change बिरुवा 8-10 8-10 11-8 सुम्ला गण्डकी 11 छ भने बिरुवा 8 यो तेस्रो सेट चलिरहेको छ साथी हो बिरुवालाई 9 लाभो 9-11 कमल सुनारको सर्भिस कान्छी Tenderam. Ball change. Slagandagi score 12-9 12-9 उत्कृष्ट कुस्तीका साथ स्कोर थप्न सफल बिरुवा 10-12 10-12 जिल्ला रवि सेन्चुरी सर्भिसमा लाउरे लादे लाउरे लाउरे भनेको चाउरेले दियो त बल फुक्यो Change बिरुवा 11-13 11-13 ल के बिग्रेको छैन 11-13 एक दुई बल छ त लाभो 14-11 कति राम्रो खेल हो यो बल झरेको छैन है
हेर त कस्तो उठाएको बापा मार्यो लाउरेले अब लाउरेले मार्यो जर्सी नम्बर 12 दीपक थापा लाउरे बिरुवाको खेलाडी है यसको फाइदा बिरुवालाई नम्बर बल 12-14 संस्थाले पनि आफ्नो टिम दर्ता गरेर उक्त प्रतियोगितामा सहभागी हुन सक्नुहुनेछ राम्रो स्पाइक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 14 बराबर त्यसै गरी माघ 14 देखि 23 गतेसम्म यही मालेबगर खेल मैदानमा सेन्जा मुस्लिम युवा क्लबको आयोजनामा खुल्ला फुटबल प्रतियोगिता आयोजना हुँदैछ जसको प्रथम पुरस्कार रहेको छ 1,11,111 द्वितीय पुरस्कार 66,666 र तृतीय पुरस्कार 3,33,333 माफ गर्नुहोला 33,333 अत्यन्तै राम्रो ब्लक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 16-14 9 in 10 out यसको फाइदा बिरुवालाई नम्बर बल 17-14 घोडा चढ्यो यसको फाइदा सुजमण्डकीलाई नम्बर बल 15-17 स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 18-15 सर्भिसमा बिजु राणा शुक्लमण्डकी 16 बिरुवा 18 सर्भिसमा प्रदीप गुरुङ अत्यन्तै राम्रो स्पाइक रवि सेन्चुरीदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 19-16 सर्भिसमा दीपक थापा लाउरे अत्यन्तै राम्रो स्पाइक मनिष गुरुङदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 20-16 सर्भिस आउट हुन पुग्यो यसको फाइदा शुक्लगण्डकीलाई नम्बर बल 17-20 अत्यन्तै राम्रो स्पाइक मिन कुमालदेखि यसको फाइदा शुक्लगण्डकीलाई नम्बर बल 18-20 सर्भिसमा धीराज सिंह ठकुरी राम्रो स्पाइक रवि सेन्चुरीदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 21-18 कमल सुनार सर्भिसमा
तेस्रो सेट भयो साथी हो 21-18 अत्यन्तै राम्रो स्पाइक मनिष गुरुङदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 22-18 हाम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 19-22 क्याप्टेन साहब स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 23-19 सर्भिसमा रवि सेन्चुरी टिम क्याप्टेन हाम्रो स्ट्राइक मनिष गुरुङदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 24-19 रवि सेन्चुरी सर्भिसमा यति बेला स्ट्राइक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 25-19 यो तेस्रो सेट बिरुवाले हात पारेको छ तेस्रो सेट बिरुवाले हात पारेको छ है 2 गेम बिरुवाले 1 गेम शुक्ला गण्डकीले यो अब चौथो गेम सुरु हुनेछ शुक्ला गण्डकी प्रदीप गुरुङ कान्छी यो चौथो गेम सुरु हुन गइरहेको छ 2 सेट बिरुवाले 1 सेट शुक्ला गण्डकीले चौथो सेटको पहिलो सर्भिस शुक्ला गण्डकीलाई सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन नमस्कार म बाहिर छु भन्नु त हजुर अत्यन्तै राम्रो फिसिङ थियो यसको फाइदा बिरुवालाई नम्बर बल 1-0 हाम्रो स्ट्राइक यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 1 बराबर अत्यन्तै राम्रो स्पाइक रवि सेन्चुरीदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 2-1 सर्भिसमा कमल सुनार जर्सी नम्बर 3 हाम्रो फिसिङ थियो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 2 बराबर
बल होल्ड हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 3-2 भेरी गुड शुक्ला गण्डकी 3 बिरुवा 3 बराबर राम्रो ब्लक विशाल सिंह ठकुरीबाट यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 4-3 अगाडि काटेछ है काटेछ अत्यन्तै राम्रो स्पाइक यसको फाइदा बिरुवालाई नम्बर बल 4 बराबर जर्सी नंबर 7 रवि सेंचुरी को सर्विस जरा मिला के ठोक 7 नंबर है अत्यन्तै राम्रो स्पाइक दीपक थापा लाउरेदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 5-4 सर्भिसमा रवि सेन्चुरी टिम क्याप्टेन नम्बर बल 5 बराबर जरा मिला के ब्लॉक आउट ये बड़ा जोर ले हान्नु पर्छ भाइ हो फेरि पनि नम्बर जोड्दै शुक्ला गण्डकी 6 बिरुवा 5-6-5 सर्भिस नक्रस नपुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 6 बराबर एक राज आल्सी पैसा मिलेगा नहीं तो बंदा मिलेगा हाम्रो स्पाइक यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 7-6 सर्भिसमा प्रदीप गुरुङ जर्सी नम्बर 7 हाम्रो स्पाइक यसको फाइदा बिरुवालाई नम्बर बल 7 बराबर सर्भिसमा दीपक थापा लाउरे जर्सी नम्बर 12 चौथो सेट है चौथो सेट एकदम घमासान चलेछ लडे जस्तो अत्यन्तै राम्रो स्पाइक थियो यसको फाइदा बिरुवालाई नम्बर बल 8-7 एक नंबर घोडा चढ्यो बिरुवा फेरि कन्टिन्युस नम्बर ल्याउँदै बिरुवा 8-7 अत्यन्तै राम्रो स्पाइक मिन्टुमालदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 8 बराबर उत्कृष्ट स्पाइक थियो सर्भिसमा विशाल ठकुरी टिम क्याप्टेन विशाल ठकुरी अत्यन्तै राम्रो सर्भिस लगाउँदै फेरि पनि नम्बर जोड्दै शुक्ला गण्डकी 9 बिरुवा 9-8 एक नंबर शुक्ला गण्डकी फेरि घोडा चढ्यो फेरि पनि सर्भिस लगाउँदै शुक्ला गण्डकी 10 बिरुवा 8 10-8 फेरि पनि नम्बर जोड्दै शुक्ला गण्डकी 11 बिरुवा 8 11-8 लकी बल है लकी बल बल्ल दर्शक करायो अहिले जोरले करा भाइ हो ओ यहाँसम्म आवाज आउनु पर्यो भाइ हो
स्ट्राइक कुमारदेखि यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 12-8 सर्भिसमा विशाल सिंह ठकुरी टिम क्याप्टेन विशाल सिंह ठकुरी सर्भिसमा स्ट्राइक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 9-12 कमल सुनारले जरैमा मारे है अहिले सर्भिसमा भिचु राणा जर्सी नम्बर 1 अत्यन्त राम्रो स्ट्राइक हिरा सिंह ठकुरीबाट यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 13-9 हिरा सिंह ठकुरी सर्भिसमा यति बेला सर्भिसमा हिरा सिंह ठकुरी स्ट्राइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 14-9 6 नम्बरको अग्रता यति बेला शुक्लकण्डकी 7 आउट 5 इन शुक्लकण्डकी अगाडि है 14-9 शुक्लकण्डकी तातेको छ बल डबल हुन पुग्यो यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 15-9 सर्भिसमा धिरज सिंह ठकुरी कन्टिन्युस नम्बर बल आउट हुन पुग्यो एन्टिना टच यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 16-9 बिरुवा तात्नु पर्यो शुक्लकण्डकी तात्यो बिरुवा सेलायो कति राम्रो स्ट्राइक थियो यसको फाइदा बिरुवालाई नम्बर बल 10-16 तात्यो बिरुवा तात्यो अब फेरि रोटाई कमल सुनारको सर्भिस बिरुवाको तर्फबाट राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 11-16 सर्भिसमा कमल सुनार जर्सी नम्बर 10 राम्रो स्ट्राइक यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 17-11 सेटमा जानु जस्तो छ गाह्रो छ 75,055 राम्रो स्ट्राइक गर्दै यसको फाइदा बिरुवालाई नम्बर बल 12-17 5 नम्बरको अन्तर छ यति बेला स्कोरमा त्रिपन्न नम्बर जोड्दै शुक्लकण्डकी 18 बिरुवा 12 खुट्टामा चोट लागेको अवस्था मेरो भाइ हो झन्सेला 13-18 राम्रो स्ट्राइक यसको फाइदा शुक्लकण्डकीलाई नम्बर बल 19-13 राम्रो स्ट्राइक दीपक थापा लाउरोदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 14-19 लाउरेले खतरा हान्यो
1 out, 18. अत्यन्त राम्रो स्ट्राइक भिरासी ठाकुरीबाट है। यसको फाइदा शुक्ला गण्डकीलाई। नम्बर बल 20-14। 20-14। 8 out, 1 in. कमल सुनारदेखि यसको फाइदा बिरुवालाई। नम्बर बल कमल सुनारले मारे। यति बेला नम्बर रहेको छ 15-20। बिरुवा 15। 22-15। गरौ भाइयो, घर गएपछि गराउन पाइँदैन। यो 1400 शुक्ला गण्डकी 22-15। सर्भिस शुक्ला गण्डकीकै हातबाट है। 22-15। नम्बर बल 22-15। हाम्रो स्पाइक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई। नम्बर बल 16-22। बम्बुले बम्बु गाड्यो। सर्भिसमा बिजु राणा सर्भिसमा। राम्रो स्पाइक। यसको फाइदा शुक्ला गण्डकीलाई। नम्बर बल 23-16। 23-16। फाइनल सेट होला जस्तो छ है। अत्यन्तै राम्रो स्पाइक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई। कमल सुनारले देखाएका छन् है फर्स्ट लाइनमा। बाप रे ल ल ल। सर्भिसमा कमल सुनार। हाम्रो स्ट्राइक थियो तर ब्लक यसको फाइदा बिरुवालाई। नम्बर बल 18-23। राम्रो फिसिङ गर्दै यसको फाइदा शुक्ला गण्डकीलाई। नम्बर बल 24-18। 24-18। हाम्रो स्पाइक अर्जुन थापादेखि यसको फाइदा बिरुवालाई। नम्बर बल 19-24। 19-24। यसैगरी शुक्ला गण्डकीले 14 सेट आफ्नो हातमा पारेको छ। 2-2 सेट भयो है साथी हो। सबै पाहुनालाई स्वागतम स्वागतम स्वागतम। सबै पाहुनालाई स्वागतम। आयो भलिबल, आयो भलिबल, आयो भलिबल, आयो भलिबल। 5 औला फरक तर हात एउटै हो। 5 औला फरक तर
गरे पाइन्छ है त्यसको प्रतिफल आयो भलिबल आयो भलिबल आयो भलिबल आयो भलिबल खोलेर हुँदैन मुठी पारे बलाउँछ खोलेर हुँदैन कर्म गर्नु भन्दा पहिले बोलेर हुँदैन कर्म गर्नु भन्दा पहिले बोलेर हुँदैन खेलाडीलाई माया त्यो आत्मा बल आयो भलिबल फाइनल गेम है यो गेम 15 मा गेम हुनेछ यो 5औं सेट है साथी हो 15 मा पानी भन्न पाउँदैन भाइ हो जसले पावर गेम खेल्यो त्यसले सर्भिसमा बिजु राणा जर्सी नम्बर 1 यो गेम सुरु भएको छ यो 5औं गेम हो 15 मा गेम हुनेछ शुक्ला गण्डकी र बिरुवा बीच यो घम्सा घम्सी खेल हामीले देख्न पाइरहेका छौं अत्यन्त राम्रो स्पाइक बिरुवा खाता खोल्न सफल यसको फाइदा नम्बर रहेको छ 1-0 नम्बर बल 1-0 बिरुवाले खाता खोल्यो धीरज सिंह ठकुरीबाट यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 1 बराबर छ है साथी हो सर्भिसमा धीरज ठकुरी अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ यति बेला हेर त आम्माम है अब मार्यो है कान्छीले ओ सर्भिस अत्यन्तै राम्रो पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 2-1 बल आउट हुन पुग्यो जसको फाइदा बिरुवालाई नम्बर रहेको छ 2-1 सर्भिसमा मनिष गुरुङ जर्सी नम्बर 9 राम्रो स्पाइक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 3-1 नम्बर सर्भिसमा मनिष गुरुङ जर्सी नम्बर 9 स्पाइक राम्रो थियो तर ब्लक हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 4-1 पहिलो टाइम आउट लिँदै शुक्ला गण्डकी तनाउ अत्यन्तै घम्सा घम्सी गेम भइरहेको छ दर्शकबिन यति बेला यो गेम चाहिँ 15 मा गेम हुनेछ 5औं सेट हो अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले भइरहेको छ तपाईले गीत राखेको है लाइभमा आउँछ अहिले कन्टिन्युस नम्बर ल्याउँदै बिरुवा गाउँपालिका साउन्ड म्युट गरेको छ त्यही पनि तिमी नाचेको है सर्भिसमा मनिष गुरुङ जर्सी नम्बर 9 पेजमा हाले छैन युट्युबमा लाइभ हुन्छ स्पाइक राम्रो थियो तर बल आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 5-1 है
होइन पछि नगरे नि भिडियो होइन अत्यन्तै राम्रो स्पाइक कान्छी कुमालदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 2-5 अलिक क्वालिटी हेर्नु सर्भिसमा भिड कुमाल जर्सी नम्बर 4 अत्यन्तै राम्रो स्पाइक कमल सुनारदेखि यसको फाइदा बिरुवालाई नम्बर बल 6-2 सर्भिसमा कमल सुनार जर्सी नम्बर 3 राम्रो स्ट्राइक भट्टीपुरदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 3-6 सर्भिसमा कान्छी कुमाल स्ट्राइक राम्रो स्ट्राइक थियो तर ब्लक आउट हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 7-4 एक आउट 8 शुक्ला गण्डकीका त्यो सपोर्टर छ यिनीहरूले चाहिँ अहिले सपोर्ट गरिहाल्नु अत्यन्तै राम्रो खेल भइरहेको छ यति बेला अत्यन्तै राम्रो डिफेन्स राम्रो स्ट्राइक भट्टीपुरदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 5-7 8 आउट 1 टाक्नु पर्यो भट्टीपुरदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 6-7 अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला ब्लक हुन पुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 7 बराबर है साथीहरु 7 बराबर क्याप्टेन साबिन लाउराले बगिसकेको छ भाइको हैन आउँछ पानी खाएर आउँछ भाइको अत्यन्तै राम्रो स्ट्राइक यसको फाइदा बिरुवालाई नम्बर बल शुक्ला गण्डकी 8-7 यति बेला ग्राउन्ड चेन्ज हुँदैछ है साथी अत्यन्तै राम्रो स्ट्राइक भट्टीपुरदेखि यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 8 बराबर बिरुवा 9 शुक्ला गण्डकी 8 सर्भिसमा बिजु राणा जर्सी नम्बर 1 अत्यन्तै
अत्यन्तै राम्रो स्ट्राइक थियो त्यस्तै राम्रो ब्लक हुन पुग्यो यसको फाइदा बिरुवालाई नम्बर बल 10-8 10-8 अत्यन्तै राम्रो स्ट्राइक अर्जुन थापादेखि यसको फाइदा बिरुवालाई नम्बर बल 11-8 बिरुवा 11 छ भने शुक्ला गण्डकी 8 भेरी गुड है भेरी गुड सर्भिसमा विजय राणा जर्सी नम्बर 1 कन्टिन्युस नम्बर ल्याउँदै बिरुवा अत्यन्तै राम्रो स्ट्राइक कान्छी कुमारदेखि महिला भलिबल एवं क्वार्टर फाइनलको अन्तिम खेल वीरकोट नगरपालिका भर्सेस पुतली बजार नगरपालिकाका बीच हुने जानकारी गराउन चाहन्छु। अहिले नम्बर थप्न सफल शुक्ला गण्डकी नम्बर रहेको छ 10-12 बिरुवा 12-10-12 एकदम प्रतिस्पर्धा भइरहेको छ यो गेम फेरि पनि नम्बर जोड्दै बिरुवा 13 शुक्ला गण्डकी 10 13-10 सर्भिसमा भनिस ग्रुप जर्सी नम्बर 9 बिरुवादेखि टच नपुग्यो यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 11-13 पाँचौं सेटको पहिलो टाइम आउट लिँदै बिरुवा गाउँपालिका एघार 13 है यो लास्ट गेम 5औं सेट है यो 15मा गेम हुन्छ साथीहरु जसले पावर गेम खेल्यो त्यसले जित्यो सर्भिसमा नम्बर 4 लाउरे कता छ यसको फाइदा शुक्ला गण्डकीलाई 12-13 कहाँ पुग्यो गेम कन्फ्युज नम्बर ल्याउँदै शुक्ला गण्डकी खत्रै भएको छ गेम सर्भिसमा वीर कुमार दुगदुग भएको छ अत्यन्तै राम्रो स्ट्राइक गर्दै कति ग्रुप यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 13 बराबर ल हेर त ओहो 13 इक्वल 13 सर्भिसमा वीर कुमार
जर्सी नम्बर 4 13 बराबर यार। ओहो कति साह्रै कम्पिटिसन भएको यो। यसको फाइदा शुक्ला गण्डकीलाई नम्बर बल 14-13 एक नम्बर भडा चढ्यो शुक्ला गण्डकी। ओहो पाँचौं सेटको दोस्रो टाइम आउट लिँदै भिरुवा गाउँपालिका नम्बर ल्याउँदै शुक्ला गण्डकी तनौ जर्सी नम्बर 4 सर्भिसमा मिन कुमालको सर्भिस। जति 10 जना पुग्यो। यसको फाइदा शुक्ला गण्डकीलाई जितेको छ साथीहरु। शुक्ला गण्डकी गयो सेमी फाइनल। विजेताले सेमी फाइनलमा शुक्ला गण्डकी नगरपालिकासँग सामना गर्दैछ। ल बधाई छ है, बधाई छ सर, बधाई है, बधाई। ल बधाई छ। ल प्रदीप बधाई है। ल मिन बधाई। पन्ध्र को विरुद्ध 13 है। 3 सेट। 3 सेट बनाउँदै छ। मजाले झुक्ने है। भाइरल हुनु भयो यार। धोनी त अकिने हो के बोला। होटिङ नै नाच